भजन संग्रह 7 अध्यायको 12 देखि लिएर 14 पद सिकाउँदैछु। हामीले सिक्नेवाला छौं। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान लगाउनु हुनेछ र उहाँले आफ्नो धनुमा तादो चढाउनु हुनेछ। उहाँले आफ्नो घातक शस्त्रहरू तयार पार्नु भएको छ। उहाँले आफ्नो काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ, जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रवी सोच छ, त्यसले ब्रह्मलाई जन्म दिन्छ भनेको छ। हेर्नुहोस् है, अस्ति हामीले परमेश्वरको छोराछोरी र शैतानको छोराछोरीको शैतानको सन्तान, दुईवटा सन्तानको बारेमा हामीले सिकिरहेका थियौं। सो त्यसकै विषयमा यो दुष्टताको सन्तानको विषयमा यहाँ के भनेको छ त? यहाँ भन्दैछ प्रभुले सबैलाई मौका दिनुहुन्छ अनि प्रभुले भन्नुहुनेछ यदि उसले पश्चाताप गरेन भने। सो रिपेन्टेन्स चाहिँ एउटा ठुलो गिफ्ट हो। पश्चाताप चाहिँ यति साह्रो ठुलो गिफ्ट हो। त्यो पश्चातापको गिफ्टलाई हामीले चलाउन जरुरी छ। यदि हामीले पश्चाताप गरेनौं अनि हामी त्यतिकै घमण्डी भएर बस्यौं भने चाहिँ के हुन्छ भने प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले आफ्नो तरवारलाई के गर्नु भएको छ? तरवारमा सान लगाइसक्नु भएको छ। साँचो हाम्रो जीवनमा नि, म आज मेरो छोरीसँग बात मार्दै थिएँ बिहान, हामी दुईजनाको बात हुँदै थियो। प्रभुलाई सबै थाहा छ होइन, थाहा छ सबै। मान्छेले गल्ती गर्छ भन्दा पनि थाहा छैन, थाहा छ। तर नि पश्चाताप गर्ने काम चाहिँ परमेश्वरले, त्यो वरदान चाहिँ परमेश्वरले मान्छेलाई दिनु भएको छ। त्यसलाई कतिजनाले चलाउँछ, कतिले त्यसलाई चलाउँदैन। रिपेन्टेन्स प्रभुले नि मानिसलाई दिनुभएको शक्तिशाली हतियारहरू मध्ये एउटा रिपेन्टेन्स हो। दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदमा के भनेको छ? परमेश्वरले हामीलाई दिनुभएको हतियारहरू चाहिँ कस्तो छ? शक्तिशाली छ भनेको छ नि। शक्तिशाली हतियार चाहिँ कुन चाहिँ हो हामीले सोध्नु पर्यो नि त। अन्त कुन चाहिँ त्यो हो शक्तिशाली हतियार? त्यसको नाम के हो? त्यो कहाँ राखेको छ? त्यसलाई कसरी चलाउँछ? तर हामी त्यति मात्रै भन्छौँ परमेश्वरले मलाई शक्तिशाली हतियार दिनु भएको छ भन्छ, तर हामी पश्चाताप नै गर्दैनौँ। हो, त्यो पश्चाताप चाहिँ शक्तिशाली हतियार हो। प्रार्थना शक्तिशाली हतियार हो। स्वर्गदूतहरूले प्रार्थना गर्दैन? मरेका मानिसको आत्माले नि कसैको लागि प्रार्थना गर्दिँदैन। सुन्नुहोस् है, प्रार्थना गर्नुहुने, अन्तर्विन्ती गर्नुहुने चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, जसले पिताको दाहिने हातपट्टि बस्नुहुन्छ। अनि त्यो अन्तर्विन्तीको शक्ति प्रभुले हामीलाई पनि दिनुभएको छ। जब हामी पनि त्यो अन्तर्विन्ती गर्छौं, त्यो अन्तर्विन्ती गर्दै गर्दाखेरि चाहिँ के हुन्छ? त्यहाँ छुटकारा आउँछ, त्यहाँ चङ्गाई आउँछ। सो आज यो वचनले हामीलाई के भन्दैछ? यदि कुनै मानिसले पश्चाताप गरेन भने त उहाँले तरवारमा सान लगाउनु हुनेछ। सो रिपेन्टेन्स, फर्गिभनेस छ, क्षमा छ। तर क्षमालाई चाहिँ हामीले कसरी ग्रहण गर्छौं? पश्चातापद्वारा। क्षमालाई ग्रहण गर्नु चाहिँ नि, एउटा मान्छेले क्षमालाई तबसम्म ग्रहण नै गर्न सक्दैन जबसम्म उसको जीवनमा पश्चाताप आउँदैन, होइन र? तपाईँ आफै सोच्नुहोस् त। यो सेन्टेन्सलाई म फेरि दोहोऱ्याएर भन्छु है। जबसम्म एउटा मान्छेको जीवनमा पश्चाताप आउँदैन तबसम्म उसले क्षमालाई ग्रहण गर्न सक्दैन। प्रभुले त क्षमा दिनु भएको छ नि हामीलाई, तर क्षमालाई ग्रहण गर्ने तरिका चाहिँ के हो? पश्चाताप हो। सो बाइबलले भन्दैछ, तर यदि त्यो मान्छेले पश्चाताप गर्दैन भने चाहिँ प्रभुले भन्दै हुनुहुन्छ उहाँले चाहिँ आफ्नो तरवारमा सान लगाइसक्नु भएको छ। परमेश्वरले चाहिँ आफ्नो तरवारमा धार लगाइसक्नु भएको छ र आफ्नो धनुमा तादो चढाउनु हुनेछ। यहाँ भन्दैछ उहाँले चाहिँ आफ्नो धनुमा तादो चढाउनु भएको छ। के भनेको छ? त्यो भनेको चाहिँ धनुलाई एकदमै तन्काउनु भएको छ। पर योभन्दा अगाडि 11 अध्यायमा त्यहाँ के भनेर लेखेको छ भने 7:11 भजन संग्रह 7:11 परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जो चाहिँ दिन प्रतिदिन क्रोधी हुनुहुन्छ भनेको छ। अनि के कुरामा चाहिँ प्रभुलाई क्रोध छ? के कुरामा चाहिँ प्रभुले क्रोधी हुनुहुन्छ भन्दाखेरि चाहिँ एउटा व्यक्तिले पश्चाताप नगरे, शैतानले पनि नि, लुसिफरले पनि नि जब त्यसले पाप गरे नि, त्यसले पश्चाताप गरेको भए त्यसको लागि नि क्षमा थियो। सुन्नुहोस् है, क्षमा थियो। तर त्यसले के गरे? त्यसले पश्चाताप गरेन। त्यो के भयो? विरोधी भयो। शैतान भनेको नि के हो? विरोधी। आफ्नो गल्तीलाई मानिलिँदैन, तर के गर्छ? उल्टा विरोध गर्छ। हो, त्यो चाहिँ अपश्चातापी हृदय हो। त्यो चाहिँ कठोर हृदय हो, कठोर हृदय। अनि यदि त्यो मान्छेले पश्चाताप गर्दैन भने चाहिँ परमेश्वरले एउटा शक्तिशाली हतियारलाई तयारी पारिसक्नु भएको छ अरे। अनि उहाँले के गर्नु भएको छ? धनुमा पनि उहाँले के गर्नु भएको छ? तादो चढाउनु हुनेछ।
अनि त्यहाँ के भनेको छ अझै तल उहाँको घातक शत्रुहरू र उहाँको काँडहरूलाई उहाँले अग्निबाण तुल्याउनुहुन्छ। यहाँ कतिवटा हतियारको कुरा गरेको छ भने नि एउटा तरवार भनेको छ, एउटा धनु भनेको छ, अर्को घातक शस्त्रहरू भनेको छ, त्यसको बादमा के भनेको छ अग्निबाण भनेको छ। अपश्चातापी हृदयको लागि चाहिँ यो 4वटा परमेश्वरले नै चलाउनु हुने हतियार हो। यो 4वटा हतियार परमेश्वर स्वयंले चलाउनुहुन्छ वचनमा लेखेको छ। अनि यसरी लेखेको छ अब 14 पद यसरी लेखेको छ जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रवी सोच छ त्यसले भ्रमलाई जन्म दिन्छ। 14 पदमा यसो इंग्लिशमा ब्युटिफुली लेखेको छ बिहोल्ड द विकेड म्यान कन्सिभ्स इभल भनेको छ। हेर दुष्ट मान्छेले चाहिँ दुष्टतालाई गर्भधारण गर्छ। दुष्टतालाई नै गर्भधारण गर्न सक्दो रहेछ। दुष्टता चाहिँ हामी धेरैपल्ट यस्तो लाग्छ दुष्टता चाहिँ शैतानले बनाएको। शैतानले चाहिँ नि वास्तवमा दुष्टता बनाउन सक्ने शक्ति पनि छैन त्यसकोमा। त्यो दुष्टतालाई चाहिँ त्यसले पनि बनाउनुको लागि चाहिँ त्यसले के गर्नुपर्छ पहिला गर्भधारण हुन दिनपर्छ। सो गर्भधारण हुन सक्ने वृद्धि फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिष चाहिँ कसलाई परेको छ मानिसलाई परेको छ। अनि त्यसले गर्दाखेरि अब मानिसमा चाहिँ जीवनको साथ छ नि त। सो त्यसले गर्दाखेरि त्यसले मानिसलाई नै चलाउन चाहन्छ। दुष्टताले पूर्ण छ त्यो, तर त्यसको दुष्टतालाई पृथ्वीमा ल्याउनु हो भने चाहिँ त्यसले मानिसलाई चलाउनु पर्छ। अब यहाँ यो यतिमा एकछिनमा राखेर म तपाईलाई यसको इतिहास बताउन चाहन्छु, यसको पृष्ठभूमि। सो आजको वचन एकदम महत्त्वपूर्ण छ है। तपाईलाई मैले त्यसले गर्दाखेरि बिस्तारै भन्दैछु, कतिजना निन्द्रा लाग्दै होला, तर तपाईले ध्यान दिनु भने निन्द्रा लाग्दैन। उत्पत्तिको किताब 6 अध्यायको 1 देखि लिएर 7 पदसम्म। उत्पत्तिको किताब 6 अध्यायको 1 देखि लिएर 7 पदसम्म तपाईहरु सबैजनाले खोल्नुहोस्। त्यहाँ के भनेर लेखेको छ सबैले खोल्नुहोस् ल। यहाँ भएको छोरा छोरीहरु सबै, यहाँ नानीहरुले पनि खोल्नुहोस्। तपाईले बुझ्नुपर्छ यो कुरालाई। You can be a womb that can conceive evil. तिमी त्यो गर्व बनिन सक्छौ जसले दुष्टतालाई जन्माउन सक्छ। कि चाहिँ तिमी त्यो गर्व बनिन सक्छौ जसले धार्मिकतालाई अभ्यास गर्छ। सुन्नुहोस् है यो कुरा यसरी लेखेको छ When man began to multiply on the first face of the land and the daughters were born to them. जब मानिसहरुको वृद्धि हुन थाल्यो पृथ्वीमा तब उनीहरुलाई छोरीहरु पनि जन्मे। Then the sons of God saw that the daughters of man were attractive. So के भन्दैछ तब चाहिँ परमेश्वरको छोराहरुले मानिसको छोरीहरुलाई चाहिँ एकदमै सुन्दरी देख्यो, अट्र्याक्टिभ थियो, सुन्दरी देख्यो। And they took as their wives and they chose. So के गरे यो स्वर्गदूतहरुले, यो परमेश्वरको छोराहरु भनेको चाहिँ एन्जल्सहरु भनेको। सो एन्जललाई चाहिँ स्वर्गदूतलाई चाहिँ परमेश्वरको छोरा भनिकन पनि बाइबलमा सम्बोधन गरेको छ। सो यिनीहरु यो जुन स्वर्गदूतहरु थियो जोहरु चाहिँ मर्यादामा नबस्ने स्वर्गदूतहरु भनिकन यहुदाको किताब 1 अध्यायको सायद 13-14 पदतिर या 6 पदतिर लेखेको छ। सो के भनेको छ उनीहरु आफ्नो मर्यादामा बसेन, तर के गर्यो उनीहरुले मानिसको छोरीहरुसँग विवाह गरे। यो भनिहाले म रेफरेन्स दिन्छु ल तपाईलाई, किनभने तपाईले रेफरेन्स लेख्दै हुनुहुन्छ अनि यो रेफरेन्सलाई बुझ्न जरुरी छ। 6 पदमा लेखेको रहेछ, सबैले खोल्नुस्। यहुदा जुड च्याप्टर 1 वर्स 6। औ आफ्नो मर्यादामा नरहने तर आफ्नो घरबार छोड्ने स्वर्गदूतहरुलाई उहाँले आखिरी दिनको इन्साफको लागि अन्धकार मुनि अनन्त बन्धनमा राख्नु भएको छ। सो यो स्वर्गदूतहरुले चाहिँ कसरी चाहिँ मानिसको छोरीसँग विवाह गर्यो भन्दाखेरि बाइबलले यहुदा 1:6 मा बताएको छ तिनीहरु आफ्नो मर्यादामा बसेन र उनीहरुले आफ्नो घरबार छोड्यो। अनि उनीहरुले के गर्यो भन्दाखेरि चाहिँ मानिसको छोरीहरुसँग विवाह गरेको, मानिसको छोरीहरुसँग विवाह गरेको। हामीले नि स्त्रीहरुले शिर ढाक्ने भन्ने कुरा आउँछ नि, स्त्रीहरुले शिर ढाक्ने भन्ने कुरा कहाँबाट आएको भन्दाखेरि चाहिँ नि कोरिन्थीमा हो या कहाँ लेखेको छ,
कोरिन्थीमा लेखेको छ कि स्वर्गदूतहरूको खातिर पनि भनेको छ नि एकातिर उनीहरूले आफ्नो शिर ढाकोस् भनेको छ नि। किन भन्दाखेरि चाहिँ किन ढाक्नु पर्यो भन्दाखेरि चाहिँ किनभने उनीहरूको सुन्दरतामा चाहिँ इभन स्वर्गदूतहरू पनि मोहित भएको थिएछ। त्यो शिर ढाक्नु भन्ने कुरा चाहिँ त्यो थियो। सुन्नुहोस् है त्यो कुरालाई। सो त्यहाँ म जान्दिनँ अहिले, तर यहाँ के भन्दैछु, यो स्वर्गदूतहरूले के देखे अरे मानिसको छोरीहरू चाहिँ साह्रै सुन्दरी थिए अरे अनि उनीहरूले आफ्नो आफ्नो इच्छा अनुसार विवाह गर्न थाले। दे स्टार्टेड टु गेट म्यारिड। उनीहरूले विवाह गर्न थाले। तर बाइबलले चाहिँ के भनेको छ, स्वर्गदूतहरू चाहिँ के हो, स्पिरिट हो, तिनीहरू चाहिँ आत्मा हो। तर अब यो स्वर्गदूतहरूको शरीर थियो या के थियो थाहा छैन, तर उनीहरूले विवाह गर्यो भनेपछि त उनीहरू देखिने रूपमा नै थियो। अनि बाइबलले के भनेको छ, धेरै किसिमको शरीर हुन्छ। एउटा सेलेस्टियल बडी हुन्छ, एउटा टेरेस्ट्रियल बडी, एउटा स्वर्गीय शरीर हुन्छ, एउटा पृथ्वीको शरीर हुन्छ। उनीहरूको शरीर मतलब यद्यपि उनीहरू आत्मा थियो तर भए पनि उनीहरूको एउटा शरीर त थियो। सो सेलेस्टियल बडी, टेरेस्ट्रियल बडी, यसको रेफरेन्सेस म तपाईँलाई नेक्स्ट टाइम म तपाईँलाई दिन्छु, किनभने अहिले मैले यसलाई खोजेको छुइनँ। सो धेरै किसिमको शरीरहरू हुन्छ भनेर कोरिन्थीको किताबमा लेखेको छ। एउटा चाहिँ सेलेस्टियल, एउटा टेरेस्ट्रियल। सो के भयो, उनीहरूले विवाह गर्यो अनि के भयो, त्यसको बादमा परमेश्वरले भन्नुभयो 3 पदमा, माई स्पिरिट शैल नट अबाइड इन म्यान फर एभर, फर ही इज फ्लेश, हिज डेज शैल बी 120 years। सो जब यो सम्बन्ध भयो, यो स्वर्गदूत र स्त्री अथवा स्त्रीको सम्बन्ध भयो, त्यहाँ चाहिँ त्यो त्यसबाट जन्मेको जति पनि अफस्प्रिङ्सहरू थियो, सन्तान थियो, तिनीहरूको सन्तानमा चाहिँ परमेश्वरको आत्मा रहेन। प्रभुले नै भन्नुभयो, मेरो आत्मा अब उनीहरूमाथि वास गर्ने छैन। माई स्पिरिट विल नट अबाइड इन म्यान फर एभर। होइन भने चाहिँ हरेक मानिस जो पृथ्वीमा जन्मिन्छ त्यो मानिसमा भएको आत्मा चाहिँ कसको दियो हो, परमप्रभुको दियो। होइन चाहिँ हामी 3वटा कुराले बनेको छौँ नि, शरीर, प्राण अनि आत्मा। 3वटा कुरा, शरीर, प्राण, आत्मा, 3वटा कुराले बनेको छौँ। सो मानिसको शरीर, यो जुन हाम्रो शरीर छ, यो शरीर चाहिँ माटोको बनेको। बाइबलले भनेको छ माटोको शरीर एक दिन के हुन्छ, माटोमै फर्केर जान्छ। उपदेशको किताब 12 अध्यायमा बताएको छ, माटोको शरीर एक दिन के हुन्छ, माटोमै फर्केर जान्छ। अनि आत्मा चाहिँ आत्मा दिने परमेश्वरकोमा फर्केर जान्छ भनेको छ। आत्मा चाहिँ आत्मा दिने परमेश्वरकोमा फर्केर जान्छ। अब तपाईँ र मेरो आत्मा चाहिँ के हो त भन्दाखेरि चाहिँ वास्तवमा त्यो चाहिँ परमप्रभुको दियो हो। परमप्रभुको दियो हो। त्यो दियोले चाहिँ भित्रको अन्तस्करणमा के बनाउँछ, उज्यालो बनाउँछ। यो दियो छ भने चाहिँ के हुन्छ भने नि, हाम्रो प्राण भित्रको प्राण के हुन्छ, उज्यालो भएको हुन्छ। तर यो दियो चाहिँ एकदम कमजोर छ भने के हुन्छ, प्राण पनि कमजोर हुन्छ। सो त्यस कारणले गर्दाखेरि अब मेरो जति पनि इच्छाहरू चाहिँ सबै प्राण चाहिँ शरीरसँग बेसी जोड्यो भने चाहिँ आत्माले के हुन्छ, त्यो आत्माको विरुद्धमा काम गर्छ। तर मेरो प्राण चाहिँ यदि आत्मासँग जोड्यो भने चाहिँ अब दुईटा मिलेर मेरो शरीरलाई के बनाउँछ, अधीनमा ल्याउँछ। अब त्यो फेरि अर्कै विषय हो, तर भए पनि अहिले तपाईँले बुझोस् भनेर मैले भनेको। सो हामी 3वटा कुराले बनेको छौँ, शरीर, प्राण अनि आत्मा। शरीर के हो, माटोको। उपदेशको किताब 12 अध्यायलाई पढौँ। माटोको शरीर कहाँ फर्केर जान्छ, माटोमै फर्केर जान्छ। पढौँ ल, सबैले खोल्नुहोस् मसँग उपदेशको किताब 12 अध्याय। आज यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ, नानीहरूले पनि यो कुराहरूलाई सुनिराख्नुहोस्। जसरी त्यो सुरु गरिएको थियो त्यसरी नै माटो माटोमा मिल्न अघि र आत्मा दिने परमेश्वर कहाँ जान अघि। सो बाइबलमा भन्दैछ आत्मा चाहिँ आत्मा दिने परमेश्वरमा फर्किन्छ। हाम्रो आत्मा चाहिँ आत्मा दिने परमेश्वरमा फर्किन्छ। माटोको शरीर माटोमै मिल्छ। अब के कुराको न्याय भयो, फैसला हाम्रो प्राणको हो। अन्त त बाइबलमा भनेको छ तिम्रो हृदयले तिमीले के गर्छौ, विश्वास गर्छौ, अनि तिम्रो मुखले के गर्छौ, स्वीकार गर्छौ। दुईटै प्राणको हिस्सा हो। हृदय पनि प्राणको हिस्सा हो। मुखले सास के हो, मैले फेर्दै गरेको सास मेरो प्राणको प्रमाण हो। सो मुखले स्वीकार गर्नु चाहिँ त्यो सास प्रश्वासलाई चाहिँ मैले प्रयोगमा ल्याएँ। सो प्रभुले भन्नुभयो
जब यो फलन एन्जल्सहरू अथवा यिनीहरू गिरेको थिएन तर मर्यादामा नबस्ने स्वर्गदूतहरूले निर्णय गर्यो कि अब हामी चाहिँ मानिसको छोरीसँग विवाह गर्छौँ। प्रभुले भन्नुभयो मेरो आत्मा अब यिनीहरूमा रहँदैन। भन्नुको मतलब त्यहाँ अर्कै स्पिरिट आयो, अर्कै स्पिरिट आयो। सुन्नुहोस् है, अनि त्यसलाई चाहिँ हामी नेफिलिम भनिकन चिन्छौँ, नपिलहरू भनिकन चिन्छौँ। अझै त्यसको मुनि 4 पदमा हेर्नुहोस्, The Nephilim were on the earth in those days, and so afterwards the sons of God came into the daughter of man, and they bore children to them. So यहाँ भन्दैछ जब चाहिँ यो स्वर्गदूतहरू आएर मानिसको छोरीहरूसँग विवाह गर्न थाले, पृथ्वीमा नपिलहरू आए भनेको छ, नेफिलिमहरू जन्मियो। सो त्यो नेफिलिम चाहिँ नि अर्कै ब्रिड थियो। अस्ति मैले तपाईँलाई DNA को 3rd स्ट्रान्डको कुरा गर्दै थिएँ, अर्कै ब्रिड थियो। सो त्यो नेफिलिमलाई परमेश्वरले सृष्टि गर्नु भएको थिएन, किनभने जब त्यसरी मानिसको छोरी र स्वर्गदूतको सम्बन्ध हुन थाल्यो, परमेश्वरको आत्माले त छोडिहाल्यो, तर त्यहाँ अर्कै स्पिरिट आयो। अनि त्यो स्पिरिटबाट आएको जुन चाहिँ नेफिलिम्सहरू थियो उनीहरूलाई चाहिँ पृथ्वीको माइटी म्यानहरू भनेर भनेको छ। अनि 5 पदमा हेर्नुहोस्, The Lord saw the wickedness of the man was great on the earth, and every intentions of the thoughts of his hearts were evil continually. परमेश्वरले के देख्नुभयो? मानिसको सबै विचार चाहिँ दुष्टताले भरिएको थियो, अनि त्यो चाहिँ एकदमै दुष्टताले भरिएको थियो। अनि परमेश्वरले के गर्नुभयो? पहिलो पल्ट बाइबलमा लेखेको छ, परमेश्वरले मानिसलाई बनाएकोमा परमेश्वर दुखित हुनुभयो। He was grieved भनेको छ, परमेश्वर दुखित हुनुभएको छ। अनि प्रभुले भन्नुभयो म अब यो सम्पूर्ण मानिसहरूलाई के गर्छु? यो पृथ्वीबाट उनीहरूलाई हटाउनेवाला छु, म उनीहरूलाई हटाउँछु। प्रभुले बनाउनु भएको सबै कुरालाई हटाउनु भयो, मानिसलाई, पशुलाई भनेको छ, अनि घस्रने जन्तुहरूलाई, अनि आकाशका पंक्षीहरूलाई। 4वटा कुरालाई प्रभुले के गर्नुभयो? पृथ्वीबाट मेटाउने निर्णय लिनुभयो। किन याद छ तपाईलाई? किनभने यो नेफिलिम्सहरूले चाहिँ नि, यो जुन चाहिँ नपिलहरू जन्मेको थियो, यो नेफिलिम्सहरूले चाहिँ बादमा गएर नि इभन एनिमल्सहरूसँग पनि, अरू कुराहरूसँग पनि उनीहरूले के गर्न थाल्यो? उनीहरूले डिएनएलाई ब्रेक गर्ने काम गर्न थाल्यो। सो तपाईँले बाइबलको इतिहासलाई पढ्नु भने नि यो कुरालाई बुझ्नुहुन्छ। त्यो चाहिँ तपाईँले यहाँ भेटाउनुहुन्न, तर तपाईँले जब बाइबलको हिस्ट्रीलाई पढ्नुहुन्छ, सो खोज्नु पर्यो नि बाइबलमा भनेको छ, जब हामी खोज्छौँ तब हामी भेटाउँछौँ। सो मैले किन यो नेफिलिमको कुरा भनेको भन्दाखेरि चाहिँ मान्छेकोमा कुनै कुरालाई गर्भधारण गरेर जन्माउनु सक्ने क्षमता है मान्छेकोमा छ, तर त्यो चाहिँ स्त्रीकोमा छ नि त है। स्त्रीले चाहिँ गर्भधारण गरेर जन्माउँदाखेरि चाहिँ के जन्मियो? त्यहाँ नपिलहरू जन्मियो, नपिलहरू जो चाहिँ पृथ्वीमा त्यो दैत्यहरू थियो। सो हामीले थुप्रो माइथोलोजिजहरूमा देख्छौँ नि, एकदमै डरलाग्दो राक्षसहरू भन्ने कुरा त्यो त्यतिकै आएको होइन, त्यतिकै आएको होइन, तर बाइबलले चाहिँ हामीलाई बताउँछ हाउ इट केम, कसरी आयो भन्ने कुरालाई बताउँछ। तर त्यो नेफिलिममा म जान्न चाहदिनँ है। आज मैले सोचेको छु नि, हामीले कहाँ कहाँ गर्भधारण गर्न सक्छौँ अनि हामीले के कुरालाई जन्माउन सक्छौँ। यहाँ बाइबलले भन्दैछ दुष्ट मान्छेले दुष्ट स्त्रीले भनेको छैन, यहाँ भनेको छ बिहोल्ड अ विकेड म्यान कन्सिभ्स इभल भनेको छ। हेर भजन संग्रह 7को 14 पदलाई पढ्दैछु मैले। हेर दुष्ट मान्छेले चाहिँ के गर्छ? उसले चाहिँ दुष्टतालाई गर्भधारण गर्छ। सो दुष्टतालाई चाहिँ गर्भधारण गर्न सक्ने कसकोमा रहेछ क्षमता? मान्छेकोमा छ, मान्छेकोमा छ। अब जब अघि त्यो नेफिलिम्सहरू थियो, नपिलहरू थियो, तिनीहरू हुँदाखेरि प्रभुले के गर्नुभयो? जल प्रलय ल्याउनु भयो, जल प्रलय ल्याउनु भयो। अनि बाइबलमा यसो भनेर लेखेको छ कि संसारको सबैभन्दा उच्च पर्वत भन्दाखेरि पनि अझै 15 हात माथिसम्म पानी थियो। 15 हात सबैभन्दाखेरि उच्च पर्वत कुन चाहिँ थियो त्यति बेला थाहा छैन हामीलाई, तर त्यो भन्दाखेरि पनि अझै 15 हातसम्म माथि पानी थियो। अनि त्यो जुन चाहिँ मानिसहरू मर्यो त्यति बेला, जति पनि मानिसहरू मर्यो, त्यो मर्ने मानिसहरू जो मर्यो, अघि हामीले उपदेशको किताबमा हामीले के पढ्यौं? माटोको शरीर कहाँ मिल्छ? माटोमा मिल्छ। अनि आत्मा कहाँ फर्किन्छ? आत्मा दिने परमेश्वरकोमा फर्किन्छ।
अनि त्यसको बादमा प्राणको चाहिँ के हुन्छ? न्याय हुन्छ। अब अनन्त राज्यमा जाने हो या अनन्त राज्यमा नजाने। तर अब हामी नेपाली बाइबलमा चाहिँ प्राणलाई पनि आत्मा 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 लेखिदिएको छ। तर प्राणको सेल्भेसन अफ द सोल हो, प्राणको उद्धार हुन्छ है। सुन्नुहोस् है, सो तपाईँले यो आफ्नो बाइबल राम्रो पढ्नु भएको छैन भने कम्पेयर गरेर पढ्नुहोस्, त्यसलाई तुलना गरेर पढ्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। इङ्ग्लिस बाइबलसँग तपाईँले कम्पेयर गरेर पढ्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल पनि दिन्छु, इक्जाम्पल तर अहिले बादमा दिन्छु, किनभने यो कुराको अहिले चेन ब्रेक हुन्छ होला। सो के हुँदैछ, मानिसकोमा चाहिँ क्षमता छ, मानिसले चाहिँ गर्भधारण गर्न सक्छ। यो गर्भधारण स्त्रीले गर्ने एउटा गर्भधारण मात्रै होइन, तर यो चाहिँ सारा संसारभरि भएको मानिसले गर्भधारण गर्न सक्छ। सो त्यति बेला के भयो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ नपिलहरू थियो, नेफिलिम्सहरू थियो, उनीहरूको शरीर माटोको थियो, ओके माटोमै गयो, तर तिनीहरूको आत्मा चाहिँ परमेश्वरको आत्मा थिएन। किनभने जब उनीहरूले गर्भधारण गर्न थाले नि प्रभुले के भन्नुभयो, मेरो आत्मा यिनीहरूसँग अब रहँदैन। सो उनीहरू त अर्कै स्पिरिट थियो। अनि त्यो स्पिरिट चाहिँ त्यो दिनदेखि के भयो, पृथ्वीमा घुम्न थाल्यो, पृथ्वीमा घुम्न थाल्यो। अनि त्यसले जहिले पनि एउटा शरीरलाई खोज्छ। अनि त्यसलाई चाहिँ डिसइम्बोडिड स्पिरिट भन्छ, शरीर नभएको आत्मा भन्छ। प्रभु यीशु ख्रीष्टले नि एक दिन एउटा मान्छेलाई भेटाउनु भयो। त्यो मान्छे यति साह्रो भूत आत्माले ग्रसित थियो। जब त्यसलाई सोध्यो तेरो नाम के हो भन्दाखेरि त्यसले के भन्यो, मेरो नाम फौज हो। किनभने हजारौं संख्यामा एउटै मान्छेभित्र 1000वटा भूत थियो, एउटै मान्छेभित्र। किनभने हाम्रो जीवन चाहिँ घर पनि हो नि त, हाम्रो जीवन घर पनि हो। प्रभुले भन्नुभयो जब पनि एउटा मान्छेको जीवनबाट भूत निस्किन्छ त्यो घरमा फर्केर आउँछ भनेको छ नि। तर त्यो घर सफा भएकोले गर्दाखेरि त्यसलाई एक्लै आउने आँट गर्दैन। अनि त्यसले आफूभन्दा दुष्ट बढी 7वटा दुष्ट आत्माहरू लिएर आउँछ। 7वटा चाहिँ त्यो राजाहरू लिएर आउँछ भनेको। तर त्यसको पछाडि सेना मेना त कति हुन्छ। दाउदले भनेको छ 10,000 जना दाहिने हातपट्टि, 1000 जना देब्रे हातपट्टि। सो 11,000 त एउटा 11,000 स्पिरिटले त एउटा मान्छेलाई फलो गरि नै रहेको हुन्छ। अनि तपाईँको सपना राम्रो नदेख्नु, तपाईँलाई त्यसै रिस उठ्नु, त्यसै बिसन्च हुनु चाहिँ किन चाहिँ त्यो स्वाभाविक हो। जब हामी त्यसलाई ढोका खोलिदिन्छौँ भइहाल्छ, त्यो पसिहाल्छ। 11,000मा एउटा दुईटा त पसिहाल्छ। सो हाम्रो पर्खाललाई चाहिँ नि जहिले पनि हामीलाई सही राख्न जरुरी छ, हाम्रो ढोकाहरूलाई सही प्रकारले थुन्न जरुरी छ। सो के भयो त, अब सुन्नुहोस् है, त्यो दिनदेखि जब जल प्रलय भयो त्यो दिनदेखि यो आत्माहरू चाहिँ के भयो, यो पृथ्वीभरि शरीरको खोजीमा छ। सो जब प्रभु यीशु ख्रीष्टले त्यसलाई निकाले नि त्यो केटाकोबाट निस्कि भन्दाखेरि त्यो भूत आत्माले के भन्यो, हामी त्यो सुँगुरमा पस्न चाहन्छौँ। त्यसलाई शरीर चाहिएको छ, कुनै न कुनै किसिमको शरीर चाहिएको छ। अनि प्रभुले त्यसलाई पस्ने अनुमति दिनुभयो। प्रभुले त्यसलाई पस्ने अनुमति दिनुभयो किनभने त्यहाँ एउटा लिगल ग्राउन्ड थियो, एउटा कानुनी आधार थियो। किनभने त्यसले भन्यो हाम्रो समय नपुगी तपाईँले निकाल्नु पाउनुहुन्न। बाइबलमै लेखेको छ परमेश्वरले दुष्टलाई पनि विनाशको दिनको लागि राख्नु भएको छ। सो जब त्यसले भन्यो नि हामी सुँगुरमा पस्छु भन्दाखेरि त्यो सुँगुर त भिडबाट हाम फालेर फेरि जब मरेपछि त त्यहाँ बस्नु सक्दैन नि त। त्यो स्पिरिटहरू के भयो, फेरि पृथ्वीमा घुम्न थाल्छ। सुन्नुहोस् है, त्यस कारणले गर्दाखेरि जब मान्छेले नि एउटा नराम्रो कुरालाई हेर्छ इन्टरनेटमा या नराम्रो विचारलाई सोच्छ, बाइबलले भन्दैछ उसले चाहिँ उसको कल्पना चाहिँ जब दुष्टताले पूर्ण हुन्छ उसले केलाई गर्भधारण गर्छ अरे, अधर्मलाई गर्भधारण गर्छ। अन्त त त्यो एउटा टेलिभिजनबाट हेरेको, एउटा इन्टरनेटबाट हेरेको, एउटा व्हाट्सएपबाट हेरेको या कुनै पनि भिडियोले चाहिँ कसरी मेरोमा भूत लाग्छ हो भनेर एउटा मान्छेले सोच्ने गर्छ नि, त्यसको उत्तर चाहिँ यहाँ 7:14 सफासँगले दिएको छ। जब पनि एउटा मान्छेले दुष्ट कुराको कल्पना गर्छ, कल्पना दुष्ट कुरा नि आँखा चिम गरेर कल्पना गर्नुहोस् त, तपाईँले के गर्भधारण गर्नुभयो हजुर, तपाईँले अधर्मलाई नि गर्भधारण गर्नुभयो। त्यो अधर्म चाहिँ स्पिरिट हो, फेरि याद राख्नुहोस्। त्यो जुन चाहिँ नेफिलिम्सहरूबाट निस्केको स्पिरिट छ नि, अब त्यो स्पिरिटलाई चाहिँ फेरि के गर्नु थाल्यो, उसले अधर्म गर्न थाल्यो। मैले नि यो कुरा बुझ्दिनँ थिएँ, तर मलाई पवित्र आत्माले बुझाउनु भयो। नुह जब नि जहाजमा चढ्यो, नुहको परिवार 8 जना परिवार चाहिँ के भयो, त्यो जल प्रलयबाट बाँच्यो। अब दुष्टता त पृथ्वीबाट परमेश्वरले पुरा खत्तम गरिदिनु भयो, नेफिलिम खत्तम गरिदिनु भयो।
अब नोहको परिवार चाहिँ धर्मी थियो, तर कसरी चाहिँ हामकोमा चाहिँ फेरि उसको बाउको नग्नता हेर्ने विचार आयो? कहाँबाट आयो? कहाँबाट चाहिँ आयो त्यो विचार? किनभने अघि जल प्रलय हुनुभन्दा अगाडि चाहिँ ऊ त्यही संसारमा थियो जहाँ चाहिँ पुरुषको नग्नता पुरुषले हेरिरहेको थियो, होमोसेक्सुअलिटी स्पिरिटलाई त उसले हेरिरहेको, इन्टरनेटमा हेरिरहेको थियो आजको दिनमा हो भने चाहिँ। तर जब नयाँ पृथ्वी ब्रान्ड न्यू अर्थ आउँदाखेरि पनि के भयो, उसकोमा चाहिँ त्यो फेरि विचार आइहाल्यो। के भयो? कल्पनाद्वारा हामीले अधर्मलाई के गर्दो रहेछौँ? गर्भधारण गर्दो रहेछौँ। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? तपाईँ जतिजनाले हेर्दै हुनुहुन्छ नि युट्युबमा, एकछिन मलाई ग्यालेरी भ्यू दिनुहोस् त भाइ। तपाईँहरूले बुझ्दै हुनुहुन्छ मैले भनेको कुरालाई? यो कुरालाई नै तपाईँले ध्यान दिएर बुझ्नुहोस्, आज सुन्नुहोस् यो कुरालाई ध्यान दिएर। यो कुरालाई हामीले बुझ्न जरुरी छ। जब पनि एउटा मान्छेले दुष्ट कल्पना ल्याउँछ त्यति बेला के हुन्छ? उसले दुष्ट कल्पना ल्याउने बित्तिकै उसले अधर्मलाई गर्भधारण गर्छ। हुन्छ हुन्छ मनिष, दुष्ट कल्पना ल्याउने बित्तिकै उसले अधर्मलाई के गर्छ? गर्भधारण गर्छ। बाइबलमा भन्दैछ 14 पदमा हेर्नुहोस् है। यसलाई म समय लिएर सिकाउँछु तपाईँलाई, किनभने समय लिएर सिकाएन भने फेरि यसको गलत अर्थ पनि हुन सक्छ। 14 पदले भन्दैछ, बिहोल्ड, हेर, दुष्ट मानिसले चाहिँ अधर्मलाई गर्भधारण गर्दैछ। उसले उसको जसको कल्पना दुष्टताले पूर्ण छ, उपद्रवी सोच्छ र त्यसले भ्रमलाई जन्म दिन्छ। यो त्यस्तो राम्रोसँगले बाइबलमा लेखेकै छैन रहेछ नेपालीमा, तर इङ्ग्लिसबाटै पढ्छु ल म। हेर्नुहोस् है, बिहोल्ड द विकेड म्यान कन्सिभ्स इभिल, हेर दुष्ट मान्छेले चाहिँ अधर्मलाई गर्भधारण गर्छ। एन्ड इज प्रेग्नेन्ट विथ मिसचिफ, अनि ऊ चाहिँ दुष्टताले के भएको छ? गर्भवती भएको छ। हाम्रो विचारहरू सो यो विचार त्यस्तो डरलाग्दो ठाउँ हो कि यसले नि गर्भधारण गर्छ। अन्त त प्रभुले भन्नुभयो कुनै पनि स्त्रीलाई काम वासनाको नजरले हेर्ने बित्तिकै के गरिसकेको हुन्छ? उसले अघिबाटै व्यभिचार गरिसकेको हुन्छ। त्यो व्यभिचार त उसले फिजिकली छुएन पनि, छामेन पनि, उसले के पनि गरेन, तर नजरले नै के गर्यो? गर्भधारण गर्यो। गर्भधारण त मान्छेले कहाँबाट गर्न सक्छ? सो यो चाहिँ नि शैतानले चाहिँ कसरी हामीलाई त्यसको सन्तान बनाउँछ भन्दाखेरि चाहिँ, शैतानले त्यसको सन्तान बनाउनुको लागि चाहिँ झुटको पिता, शैतानलाई के भनेको छ? झुटको पिता भनेको छ। सो गर्भधारण गर्नुको लागि जहिले पनि एउटा पिताको आवश्यकता पर्छ, होइन? एउटा बिउको आवश्यकता पर्छ नि त। त्यहाँदेखि चाहिँ जब त्यो पिता र माताको सम्बन्ध हुन्छ त्यहाँदेखि त गर्भधारण हुन्छ त। सो झुटको पिता छ एउटा, अनि त्यसले चाहिँ के गर्छ? अब यो दुष्टतालाई हाम्रो वरिपरि विभिन्न प्रकारले प्रस्तुत गर्छ, विभिन्न प्रकारले प्रस्तुत गर्छ। अब कतिजना मान्छेले के भन्छ भने, मैले यस्तो ड्रेसअप गर्दाखेरि तिमीले यस्तो यस्तो नराम्रो ड्रेसअप नगर, तिम्रो ड्रेसअपले अर्कोलाई नराम्रो हुन्छ भने कि मेरो ड्रेसअप गर्दाखेरि के गल्ती भयो? त्यसको पो आँखा नराम्रो त होइन, त्यसको आँखा नराम्रो होइन कि, तर उसको आँखालाई तपाईँले सोच्नु लाउनु हुँदैछ, दुष्टतालाई कल्पना गर्ने तपाईँ ठाउँ बनिनु हुँदैछ। अन्त त प्रभुले भन्नुभयो पृथ्वीमा बाधा पार्ने कारणहरू आउँछै आउँछ, तर धिक्कार त्यो मानिसलाई जसबाट त्यो आउँछ। त्यसलाई चाहिँ बरु भन्दाखेरि जाँतोको ढुङ्गा चाहिँ घाँटीमा झुन्डाएर, जाँतोको ढुङ्गा भनेको देखेको पनि छैन कतिजनाले त, के हो जाँतो पनि थाहा छैन। जाँतो पहिला चाहिँ यसो धानहरू पिस्दा, गहुँहरू पिस्दाखेरि चाहिँ एउटा ठुलो ढुङ्गा, मुनिबाट बेसको ठुलो ढुङ्गा हुन्थ्यो। अर्को पालि म त्यो पनि फोटोमा देखाउँछु। माथिबाट फेरि अर्को मिल स्टोन भन्छ त्यसलाई इङ्ग्लिसमा, माथिबाट पनि त्यत्रै ठुलो ढुङ्गा हुन्छ, अनि बिचमा एउटा पाल हुन्छ। त्यहाँ चाहिँ उनीहरूले अन्न हालेर यसो घुमाउँदाखेरि चाहिँ त्यसको बाहिरको जति पनि बोक्राहरू उकिन्थ्यो, अनि त्यो चाहिँ एकदमै हेभी हुन्थ्यो। हो त्यो ढुङ्गा चाहिँ घाँटीमा झुन्डाएर चाहिँ त्यसलाई समुद्रमा फालिदिनु, जसमा कि त्यो फेरि अर्को पालि देखा नपरोस् भनेको छ। तपाईँको लागि त्यो सिन होइन होला, तर पवित्र आत्माको अगाडि चाहिँ एउटा ग्रिभियस सिन हो। हामी परमेश्वरको सन्तान धार्मिकतालाई हामी कसरी अभ्यास गर्नुपर्छ भन्ने चाहिँ पहिला हामीले अधार्मिकतालाई चिन्नुपर्छ, होइन भने चाहिँ हामी धार्मिकतालाई चाहिँ के सम्झिन्छौँ? हाम्रो फास्टिङ धार्मिकता सम्झिन्छौँ, होइन? फास्टिङ धार्मिकता होइन, फास्टिङ त हाम्रो जिम्मा हो, काम हो।
प्रार्थना हाम्रो धार्मिकता होइन, प्रार्थना हाम्रो काम हो। प्रभुले हामीलाई त्यो काम गर्न सिकाउनु भएको छ, प्रभुले हामीलाई त्यो काम गर्न लाउनु भएको छ, अनि त्यो कामलाई हामीले गर्न पर्ने हुन्छ। सो यहाँ के हुँदैछ, वचनले यसरी भन्दैछ है। अनि यो कुरालाई, चार किसिमको कुरालाई, चार किसिमको स्पिरिटलाई एउटा मान्छेले कन्सिभ गर्न सक्छ। 4 टाइप्स अफ स्पिरिट, त्यो म तपाईलाई बाइबलबाट देखाउन चाहन्छु। 4 किसिमको आत्मालाई मान्छेले गर्भधारण गर्न सक्छ। सो पृथ्वीमा नि यो एउटा त डिसइम्बोडिड स्पिरिट छँदैछ, तर त्यो अरू स्पिरिट चाहिँ कसले जन्माउँछ? अब जस्तो कि उदाहरणको लागि म एउटा सिम्पल इक्जाम्पल तपाईलाई बताउँछु ल। पृथ्वीमा जब पनि एउटा मान्छेले जन्मिन्छ, त्यो मान्छे मर्छ पनि। यदि जन्मिने साइकल बन्द भयो भने के हुन्छ? यदि जन्मिने प्रक्रिया बन्द भयो भने चाहिँ के हुन्छ? पृथ्वीको आबादी आफै घट्दै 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 जान्छ, किनभने मर्ने प्रक्रिया सकिएको छैन। बुझ्दै हुनुहुन्छ? जन्माउनु छोड्यो भने के हुन्छ? भएको मान्छे त के हुन्छ? एक दिन सकिन्छ नि त। सो त्यो डिसइम्बोडिड स्पिरिटहरू जति थियो त्यो त त्यति नै थियो नि। त्यो नेफिलिमको स्पिरिट्सहरू जति थियो त्यो त्यति नै थियो। अब त्यसले त्यो त अब त्यसको शरीर हराइहाल्यो, अर्को पालि त त्यसले स्त्रीसँग विवाह गर्नै पाएन। तर त्यसले पनि जन्माउनुको लागि चाहिँ के गरेछ? अब मानिसलाई नै प्रयोग गर्छ, किनभने यदि त्यसले जन्माइरहेन भने चाहिँ त्यसको संख्या के हुन्छ? आफै लुप्त भएर जान्छ। त्यस कारणले गर्दाखेरि त्यो जन्माउनुलाई चाहिँ त्यसले मेरो विचारलाई चलाउन चाहन्छ, मेरो शरीरलाई चलाउन चाहन्छ, मेरो जीवनलाई चलाउन चाहन्छ। त्यसरी चलाउन चाहन्छ त्यसले। सो यहाँ बाइबलले भन्दैछ 4 किसिमको स्पिरिटहरू चाहिँ कन्सिभ गर्न सक्छ, 4 किसिमले मान्छेले। सो एउटा त हामीले भजन संग्रहमा हेरिहाल्यौँ है, तर त्यसको कन्सेप्सनको अब नक्सालाई म तपाईलाई देखाउन चाहन्छु। अयुबको किताब 15 अध्यायको 35 पद, जब च्याप्टर 15 वर्स 35। जब च्याप्टर 15 वर्स 35 के भनेर लेखेको छ? तिनीहरू कष्ट गर्भधारण गर्छन् र खराबी जन्माउँछन्, तिनीहरूको गर्भहरूले छल रख्दछ। हेर्नुहोस् त, बाइबलले भन्दैछ तिनीहरूले चाहिँ दे कन्सिभ ट्रबल एन्ड गिभ बर्थ टु इभल भन्दैछ। उनीहरूले चाहिँ कष्टलाई धारण गर्छ र खराबीलाई जन्माउँछ। सो त्यो कष्टलाई नि मान्छेले के गर्न सक्दो रहेछ? गर्भधारण गर्नु सक्दो रहेछ। अनि जब एउटा मान्छेले कष्टलाई गर्भधारण गर्छ, त्यसले चाहिँ खराबीलाई जन्माउँछ। बाइबलमा भनेको छ नि, कष्ट कसको हो? हितोपदेशले भनेको छ। कष्ट कसको हो? अनुताप कसको हो भनेको छ? जो चाहिँ रातिसम्म बसेर कडा मद्य पिउँछ, जसको आँखाहरू के छ? राता राता छन्। सबैजनाले रक्सी पिउँदैन नि, तर रातभरि बसेर इन्टरनेट हेर्दैछ नि, रातभरि बसेर फोन खेलाउँदैछ नि। तपाईँले झगडा परेको मात्रै हेर्नुहुन्छ, हेर्दा त के हुन्छ हौ भने त लाग्छ नि। के हुन्छ हेर्नुहोस् त, यहाँ देख्दै हुनुहुन्छ तपाईँले के गर्दै हुनुहुन्छ? कष्टलाई गर्भधारण गर्नु हुँदैछ। अनि अब चाहिँ के जन्मिन्छ त्यसबाट चाहिँ? के जन्मिँदो रहेछ? खराबी। आज नि यो रोगले नि के जवान, के नानी, के बुढा मानी सबैलाई छोडेको छैन। कसलाई छोडेको छैन? कसैलाई छोडेको छैन। रातभरि इन्टरनेट हेर्नु, रातभरि के हेरेको हो कुनै? यस्तो शैतानले बाँधेको जस्तै सपनाको बीचमा पनि उठेर गएर पनि मान्छेले नि हेरिरहेको छ। यु वान्ट टु सी द्याट? किन भन्नुहोस् त? द्याट इज द स्पिरिट द्याट इज वर्किङ अगेन्स्ट यु। तपाईँले बुझ्दै हुनुहुन्छ? तपाईँको विरुद्धमा एउटा ठुलो फोर्सले काम गर्दैछ, एउटा ठुलो शक्तिले। कतिवटा छ अरे त्यसमा? एकजनाको वरिपरि 11,000वटा छ। तपाईँ पो सुतिराख्छ त 11,000ले चाहिँ तपाईँलाई चाहिँ कहाँबाट फसाउँ भनेकन त्यसले रणनीति बनाइरहेको छ। सो तपाईँको व्यवहारमा अलिकति पनि के देख्छ नि परिवर्तन, त्यसले त्यही हिसाबको बनाउन थालिहाल्छ, त्यही हिसाबको बनाइन्छ त्यसले।
किनभने तपाईँको व्यवहारमा देख्दैछ नि अलिअलि ढल्केको देख्दैछ, यसलाई कहाँ चाहिँ अलिक कमजोरी छ देख्दैछ। बक्सिङ खेलेको देख्नु भएको छ? बक्सिङ खेल्दाखेरि उताबाट दुईजना बक्सरले बक्सिङ खेल्छ, जहाँ हेर्काउँदा चाहिँ त्यो अलिकति घाइते भयो, अर्को दिन के गर्छ? ती हेर्का गर्छ, आँखा काट्यो भने आँखामै हेर्काउनु खोज्छ, किनभने त्यो खुन झरेर उसको आँखालाई छेलिदिन्छ। सुन्नुहोस् है, शैतानले पनि यस्तो बेसी नि धीरजसँगले त्यसले हेर्छ। यो किनभने यिनीहरूलाई जन्माउनु परेको छ, यिनीहरूको संख्या बढाउनु परेको छ। परमेश्वरको विरुद्धमा नि त्यो आर्मगेडोनको युद्ध हुन्छ भने त्यसलाई थाहा छ, त्यहाँ त्यसलाई ठुलो सेना चाहिएको छ। त्यो सैन्य दलमा चाहिँ नि थुप्रो क्रिस्चियनको छोराछोरीहरू हुन्छ, थुप्रो हुन्छ। सुन्नुहोस् है, किनभने नि उनीहरूले कन्सिभ गरिरहेको छ। बाइबलले भन्दैछ कन्सिभ ट्रबल एन्ड गिभ बर्थ टु इभल। उनीहरूले कष्टलाई गर्भधारण गर्छ, कष्टलाई गर्भधारण गर्छ अनि दुष्टतालाई जन्माउँछ। म आज तपाईँलाई सोध्न चाहन्छु, यहाँ भएको सबैलाई सोध्न चाहन्छु, जवानहरूलाई, नानीहरूलाई, के तपाईँ दुष्टलाई जन्माउन चाहनुहुन्छ? डु यु वान्ट टु गिभ बर्थ? हजुर चाहनुहुन्छ? चाहँदैनौँ नि है, हामीलाई चाहँदैन भन्ने आँट पनि छैन है कोही कोही बेला, किनभने हामीलाई चाहिँ यति साह्रो डियर लाग्छ। सुन्नुहोस्, जन्माउनु हुँदैन। हामीले भन्नुपर्छ म चाहिँ नि दुष्टतालाई जन्माउँदिन भनौँ त। हामी सबैजनाले म दुष्टलाई जन्माउँदिन भन्नुहोस् त। मेरो विचार चाहिँ दुष्टताको गर्व होइन भन्नुहोस्। यहाँ बाइबलले के भन्दैछ हेर्नुहोस् त। उनीहरूले के गर्छ? कष्टलाई गर्व धारण गर्छन् र खराबी जन्माउँछन् र तिनीहरूको गर्वहरूले नै छल रच्छ। त्यहाँदेखि त त्यो गर्व त के हुन्छ? गर्वहरू भनेको छ त्यहाँ, हरू देयर रूम्स। उनीहरूको गर्वहरूले चाहिँ छल रच्ने ठाउँ हुन्छ। सो नहेर न छोरा, नहेर न छोरी, नचलाउ न इन्टरनेट, नगर न, के गर्छ? छल गरेर पनि कति बेला सुत्यो चुपचाप फोन चोरेर ल्याएर गर्छ, चुपचाप है। किनभने अब त्यो गर्व के भयो? छल रच्ने। तिमी नि के बनिँदैछौ याद छ त्यति बेला? तिमी कसको छोरा बनिँदैछौ थाहा छ तिमीलाई? त्यति बेला कसको छोरा बनिँदै गरेको हुँदो रहेछौ? कसको सन्तान बनिँदै गरेको हुँदो रहेछ? लु भन्नुहोस् त एउटा वर्डमा, कसको? शैतानको नि त, सिधै हो नि त त्यो त। अन्त किनभने के भयो? उसले शैतानसँग उसको गर्भधारण हुँदैछ। हाम्रो फिजिकल वुम छ भने नि हाम्रो स्पिरिचुअल वुम पनि छ। हाम्रो सोलको, सरी स्पिरिचुअल होइन, हाम्रो सोलको वुम पनि छ। हाम्रो प्राणको पनि गर्व छ, प्राणको पनि गर्व छ। सो उसको प्राण चाहिँ शैतानको लागि बालकलाई जन्माउने एउटा के भयो? ठाउँ भयो। के जन्माउँदैछ उसले? इभल स्पिरिट जन्माउँछ त्यति बेला। अघि त डिसइम्बोडिड स्पिरिटहरू हो नि तिनीहरू, इभल स्पिरिट, डिमोनिक स्पिरिट, अनक्लिन स्पिरिट। तर अब के हुँदैछ? तिमीले अझै जन्माउँदैछौ। त्यो जन्माउने गर्व चाहिँ को हो रहेछ? तिम्रो विचार रहेछ। कोसँग तिम्रो सम्बन्ध हुँदैछ? शैतानसँग, झुटको पितासँग। त्यसले नि इट वान्ट्स टु युज अल द एरिया, हाम्रो जीवनको सबै एरियाहरूलाई। अन्त त बाइबलले भनेको छ हामीलाई, रोमीको किताब 6 अध्यायको 13 पदमा भनेको छ, तिमीहरूको इन्द्रियहरू चाहिँ अधार्मिकताको हतियार नबनाऊ भनेको छ। मेरो आँखा चाहिँ नि अधार्मिकताको, यो आँखालाई यति साह्रो त्यो पोर्नोग्राफी हेर्नु मनपर्ने, यो कानलाई यति साह्रो झगडा परेको सुन्नु मनपर्ने, अधार्मिकताको हतियार नबनाऊ, तर हामी धार्मिकताको हतियार बनाऊ। आज नि हामी अहिले हामी जब अन्तमा प्रार्थना गर्छौँ नि, प्रभुलाई हामी साँच्चै नै ट्रुली रिपेन्ट गरौँ। हाम्रो जीवनमा कुन कुन इन्द्रियहरू चाहिँ, एउटा मान्छे नि पिन्छे हुन्छ, चुस्सै लाग्ने हुन्छ, रिस्सा हुन्छ, एकदम इमोसनल स्विङ हुन्छ। त्यो गर्व के हुँदैछ? केलाई रच्दैछ? दुष्टतालाई। सो हामी को चाहिँ छौँ यहाँ? म त अहिलेसम्म त क्लिन रहेछु भन्ने मलाई लाग्दैन। यो सुनेपछि हामी कसैले पनि भन्न सक्छौँ ठोकेर,
हामीले कति जन्माएको छौँ। तर जब हामी पश्चाताप गरेर पश्चातापलाइको फल फलाउँछौँ नि, त्यो चाहिँ क्षमा हुन्छ। फल फलाइरहनु पर्ने कुरा हो, त्यो चाहिँ फल फलाइरहनु पर्ने कुरा। त्यसले गर्दाखेरि प्रभु मलाई बचाउनुहोस् भनेर प्रार्थना गर्न हामीलाई जरुरी छ। प्रभुले हामीलाई के सिकाउनु भयो? हामीलाई दुष्टको अधीनमा पर्नेदेखि बचाइदिनुहोस्, दुष्टको हातमा पर्नेदेखि बचाइदिनुहोस्। प्रभुको प्रार्थनामा हामीलाई सिकाएको छ नि है, मलाई दुष्टको हातमा पर्नेदेखि बचाइदिनुहोस्। हामी दुष्टको हातमा पर्नु हुँदैन। सुन्नुहोस् है, हामी दुष्टको हातमा पर्नु हुँदैन। हामीलाई यस्तो लाग्छ नि प्रभुको प्रार्थनामा, प्रभु हामीलाई दुष्टदेखि बचाइदिनुहोस् भन्दाखेरि चाहिँ कस्तो लाग्छ? त्यो दुष्टको डेफिनेसन के हो तपाईँको लागि? तपाईँहरू सोध्नु पर्यो, के हो त्यो दुष्ट? सिन्सियरली हामीले प्रभुसँग भन्छ नि, प्रभु मलाई हामीलाई दुष्टहरूको हातमा पर्नेदेखि बचाइदिनुहोस्। के हो त्यो दुष्ट? देख्नु भएको छ तपाईँले? हाम्रो विरुद्धमा चाहिँ हामी मान्छे सम्झिन्छौँ। ओ क्रिस्चियनिटीको विरुद्धमा बोल्ने तिनीहरूलाई पो दुष्ट सम्झिरहेको हुन्छ। तिनीहरू त केही पनि होइन। तिनीहरू त नि हामीलाई फर्स्ट बनाउने मान्छेहरू मात्रै हो, हामीलाई प्रेरणा दिने मान्छेहरू उनीहरू। तर दुष्ट चाहिँ नि अनसिन छ, नदेखिने छ। त्यसको पो हातमा पर्नुदेखि बचाउनुहोस् भनेको त। किनभने त्यसको हातमा पर्छ नि, त्यसले गर्भधारण गराइदिइहाल्छ। तपाईँले झिङ्गाले औँसा पारेको देख्नु भएको छ? औँसा त देख्छौ, तर त्यसले अन्डा पारेको देख्नु भएको छ? कति स्पिडमा अन्डा पार्छ भनेर देख्दैन हामी। त्यो एकछिन मासुमा 1 सेकेन्ड पनि बस्दैन, या 2 सेकेन्ड बस्छ, या 3 सेकेन्ड बस्छ, त्यसले के गरिदिन्छ? त्यहाँ रास अन्डा पारिराखेर जान्छ। त्यसलाई औँसा भन्छ नि है। हामी खान्छौँ त्यस्तो? खाँदैनन्। के हुन्छ त्यो अन्डाले? त्यसमा चाहिँ त्यो अब एकैछिनमा ब्रिड हुन थाल्छ। एकैछिनमा त्यसको लेभल अफ मल्टिप्लिकेसन इट इज भेरी फास्ट। इट इज लाइक जर्म्स जस्तै हो। जर्म्स हामी देख्दैनौँ, तर जर्म्सलाई पनि जर्मिनेट गर्नुको लागि एउटा होस्ट चाहिन्छ है। सुन्नुहोस् है, त्यसले पनि होस्ट छैन भने जर्म जर्मिनेट हुनै सक्दैन। अन्त त हामी के गर्छौँ? जर्म टाँसिने सबै ठाउँलाई सेनिटाइज गर्छ नि अहिले कोरोना भाइरसमा। के हो भन्नुहोस् त? त्यसले त्यहाँ बसेर त्यसले जर्मिनेसन गर्ने टेम्परेचर या त्यसले के भन्नु इन्क्युबेसन पिरियड पाएन भने त्यो पनि जर्मिनेट हुन सक्दैन। दुष्टदेखि बचाउनुहोस् भनेको चाहिँ नि हो, त्यो दुष्ट विचारदेखि बचाउनुहोस् भनेको। आज हामी बुझ्दैछौँ नि यो सत्यतालाई। अब हामीले दुष्ट विचार चाहिँ के कुराले मेरो जीवनमा उत्पन्न गराउँछ, त्यसलाई चाहिँ मैले मेरो जीवनबाट के गर्न थाल्छु? हटाउन थाल्छु। किनभने परमेश्वरले अधार्मिकतालाई घृणा गर्नुहुन्छ अनि धार्मिकतालाई चाहिँ प्रभुले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। यो कुरा बुझेपछि चाहिँ नि हामी आफै दुष्टतादेखि चाहिँ के हुन्छ? प्रभुले त हामीलाई जोग्याउनुहुन्छ। जोग्याउनु भनेको चाहिँ रेभलेसन हो। त्यो चाहिँ रेभलेसन हो। तर यहाँ बाइबलले भन्दैछ, अब यो मैले फर्स्ट किसिमको तपाईँलाई बताएँ। फर्स्ट किसिमको यहाँ भन्दैछ उनीहरूले के गर्छ अरे? दे कन्सिभ ट्रबल। उनीहरूले कष्टलाई धारण गर्छ, गर्भ धारण गर्छ। कष्टलाई गर्भ धारण गर्छ र खराबी जन्माउँछ। सो के जन्मायो? उसले इभल स्पिरिट के भयो? मल्टिप्लाई भयो। अहिलेसम्म जल प्रलय भएकोदेखि यतासम्म हो र मान्छेले नि कुनै मान्छेले पनि यदि दुष्टतालाई नगर्नु हो भने चाहिँ के हुन्थ्यो भने नि त्यो जति थियो त्यो डिसइम्बोर्डेड स्पिरिट त्यहाँदेखि त्यो कहिले पनि मल्टिप्लाई हुनै पाउनु थिएन। तर बाइबलले के भन्दैछ? त्यसको बादमा चाहिँ के भयो अरे? मान्छेको सबै विचार नै खराबीले भरेको, दुष्टताले भरेको भयो। अनि के भयो? हामीले गएर उसले बाउको नग्नता हेर्यो। आज थुप्रो जनाले नि आफ्नो बाउहरूको नग्नता उगार्दैछ। होमोसेक्सुअल स्पिरिट मात्रै होइन कि, तर आफ्नो बाउको गरिरहेको कामहरूलाई उगार्ने छोराछोरीहरू छ। होसियार हुनुहोस्। हाम श्रापित भएको छ पहिलादेखि नै, सबैको लागि श्रापित भयो। त्यस्तो काम हामी कहिले पनि नगरौँ। दोस्रो यशाया 59 को 4 पद। यशाया 59 को 4 पद। आइजाया 59 verse 4। यसरी लेखेको छ, कसैले न्याय माग्दैन
कसैले इमानदारी साथ वकालत गर्दैन, तिनीहरू खोक्रो तर्कमा भर पर्छन्, झुट बोल्छन्, उपद्रव रच्छन् र अधर्म जन्माउँछन् भन्ने छ। अघि केलाई गर्भधारण गरेको उनीहरूले? कष्टलाई। अब यहाँ दोस्रो चाहिँ के रहेछ भने नि, उनीहरूले केलाई गर्भधारण गर्दो रहेछ भन्दाखेरि चाहिँ उनीहरूले उपद्रवलाई गर्भधारण गर्दो रहेछ र अधर्मलाई जन्माउँछ, इनिक्विटी। यो पनि अनक्लिन स्पिरिट हो, अनक्लिन स्पिरिट हो। प्रभुले भन्नुभयो नि, जे भित्र जान्छ त्यसले होइन, तर जे बाहिर निस्किन्छ, बाहिर जन्माउँदैछ नि, जन्माउँदैछ। सो कतिजना त त्यही एउटा खानेकुरामै नै अड्किरहेको छ, त्यतिमै सुँगुरको मासु खानुहुन्छ कि हुन्छ भन्ने तर्क दिइरहेको छ। बाइबलले भन्छ खोक्रो तर्कहरूमा बसिरहेको छ मान्छेहरू। यहाँ त्यसरी लेखेको छ त होइन, तिनीहरू खोक्रो तर्कमा भर पर्छन् र झुट बोल्छन्। खोक्रो तर्क, दे रिलाइ अन एम्प्टी प्लिज भनेको छ, खोक्रो तर्कहरूमा। अनि के गर्छ? जबरजस्ती गरेर उनीहरूले केलाई जन्माउँदैछ? उपद्रवलाई। उपद्रवी हुँदैछ मान्छे आज नि। उपद्रव यति साह्रो उत्तौलो भइसकेको छ, दिमागी भइसकेको छ। त्यो चाहिँ नि बिकज हामीले यो वचनलाई नबुझेको कारणले गर्दाखेरि। यो वचन आज हामी बुझ्दैछौँ, कसैलाई दोष नलगाउँ, तर पहिला हाम्रो आँखाको मुढालाई निकालौँ हामी, त्यहाँदेखि मात्रै अर्काको छेस्कालाई सफा गर्न सक्ने हुन्छ। पहिला चाहिँ लेट्स डिल विथ आवर सेल्फ। हामी अरूलाई एक दुईवटा कुरामा हामी भन्नु नभन्नु भन्छौँ, तर हामी भित्र कतिवटा कुरा रहेछ हेर्नुहोस् त। यहाँ वचनले भन्दैछ कसैले न्याय मान्दैन। प्रभुले भन्नुभयो, होसेलाई भन्नुभयो, जे छ मिकालाई भन्नुभयो, अब त होइन सबै कुरा बुझिस्, जे न्याय सङ्गत छ त्यही गर भनेको छ नि। लभ जस्टिस मर्सी एन्ड वर्क हम्बली बिफोर गड भनेको छ। न्यायलाई पालन गर, जे सही छ त्यही गर, परमेश्वरसँग नम्र भएर हिँड भनेको छ। तर कसैले पनि गर्नु चाहँदैन अरे, नोबडी वान्ट्स, कसैलाई पनि चाहँदैन अरे त्यो चाहिँ। अनि आफ्नै खोक्रो कुराहरूलाई उसले के गर्दैछ? गर्भधारण गरिरहेको छ। अनि उनीहरूले अधर्मलाई जन्माउँछ। त्यो स्पिरिट अफ इनिक्विटी चाहिँ कस्तो हो भने नि, परमेश्वरको अगाडि द्याट इज कल्ड द स्पिरिट अफ रिबेलियन पनि भन्छ त्यसलाई, विद्रोहको आत्मा पनि भन्छ। त्यो स्पिरिट अफ इनिक्विटी आएपछि चाहिँ मान्छे रिबेलियस हुन्छ। त्यो स्पिरिट चाहिँ नि सरिहाल्छ, उसले गर्दैछ त, त्यसले गर्दैछ त, फलानुले गर्दा हुँदो रहेछ त, विद्रोही पो हुन्छ, विद्रोही हुन्छ मान्छे। किनभने ऊ त्यो गर्भधारण गर्ने भयो, नेक्स्ट लेभल। अघि फर्स्टमा त कष्ट मात्रै थियो, अब त्यहाँदेखि के भयो? लेभल बढ्यो, लेभल बढ्यो। अब अधर्मको लेभललाई उसले ल्याउन थाल्यो। बाइबलमा भनेको छ अधर्मको रहस्यले अझै पनि काम गरिरहेको छ। अधर्मको रहस्यले कसरी काम गरेको भन्नुहोस् त? दोस्रो थिस्सलुनीके 2:7 लेखेको छ नि, अधर्मको रहस्यले काम गरिरहेको छ भनेको यो, दिस इज द मिस्ट्री अफ इनिक्विटी। अधर्मको रहस्य चाहिँ यो। तेस्रो कुरा हेर्नुहोस् है, तेस्रो कुरा चाहिँ के रहेछ भने नि, यशाया 33:11 अनि होसेको किताब 8:7। यशाया 33:11 र होसेको 8:7 यसो भनेर लेखेको छ, तिमीहरूले भुसलाई गर्भधारण गर्छौ र तिमीहरूले ठोसाहरूलाई जन्माउँछौ, तिमीहरूको सास तिमीहरूलाई नै भस्म गर्ने अग्नि हो भनेको छ। त्यसपछि केलाई जन्माएको रहेछ? भुसलाई गर्भधारण गर्छ। हाँसउठ्दो कुरा है, भुसलाई पनि गर्भधारण गर्छ अरे, तर हाँसउठ्दो कुरा होइन, भयानक कुरा हो। र तिनीहरूले के जन्माउँछ अरे? ठोसाहरू, स्टबल भनेको छ इङ्ग्लिसमा, ठोसाहरू जन्माउँछ। अनि बाइबलमा भन्छ तिमीहरूको सास नै तिमीहरूलाई भस्म गर्ने अग्नि हो भनेको छ। भुसलाई चाहिँ कसरी गर्भधारण गर्छ त मान्छेले? त्यसको उत्तर होसेको किताब 8:7 दिएको छ। यहाँ यस्तो भनेर लेखेको छ, तिनीहरू बतास छर्दछन् र तिनीहरूले भुवरीको कटनी गर्छ। अनि यो जुन चाहिँ बतास भन्ने शब्दलाई चलाएको छ नि, बतास भन्ने शब्दलाई चाहिँ नि हिब्रू भाषामा चाहिँ रुहा भनेको छ।
रुवा चाहिँ परमेश्वरको आत्मा भनेर धेरैजनाले भन्ने गर्छ। हो, रुवा स्पिरिट अफ द लर्ड चाहिँ हो, परमप्रभुको आत्मा हो। तर यो रुवालाई चाहिँ के भनेको छ भने नि इट इज एन एयर। रुवा भनेको चाहिँ हावा पनि हो, त्यो भनेको चाहिँ एङ्गर, रिस पनि हो, त्यो भनेको चाहिँ नि एउटा श्वास पनि हो। अनि त्यो भनेको चाहिँ नि त्यसको अर्थ चाहिँ के हो भने नि रिजन अफ द स्काई पनि भनेको छ। रिजन अफ द स्काई भनेको चाहिँ इफिसीको किताब 2 अध्यायको 2 पद। मलाई थाहा छ आज कतिजनाले यो वचन बुझ्न एकदमै गाह्रो भइरहेको छ, तर तपाईँले ध्यान दिनुहोस् यो कुरालाई। हामी चाहिँ कसरी चाहिँ बाइबलले हामीलाई पवित्र आत्माको मन्दिर भनेर चाहिँ किन भन्नुभएको? हाम्रो शरीरको विषयमा परमेश्वर यति साह्रो स्पेसिफिक किन हुनुभएको? हामीले के खाउँछौँ, हामीले के लान्छौँ, के लगाउँछौँ, त्यो कुरामा पनि बाइबल भेरी स्पेसिफिक छ। किन भन्दाखेरि इट म्याटर्स। यहाँ बाइबलले भन्दैछ तिनीहरूले बतास छर्दछन् र भुमरीको कटनी गर्नेछन्। प्रभु यीशु ख्रीष्टले नि एक दिन लुकाको किताब 22 अध्यायको 31 पदमा पत्रुसलाई भन्नुभयो। लुकाको किताब 22 अध्यायको 31 भनेको छ, शैतानले चाहिँ सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफुन्ने अनुमति मागेको छ, अथवा भुस जस्तै। निफनिनु त भुस निफनिन्छ नि, निफनिँदाखेरि अब त्यो जुन चाहिँ सही अन्न छ त्यो एकपट्टि झर्छ, भुस चाहिँ उडेर जान्छ नि त। सो भुसलाई त कसले पनि निफन्दैन, अन्नलाई निफन्छ, तर त्यसबाट भुस चाहिँ निस्किन्छ। किनभने नि पत्रुसलाई नि प्रभु यीशु ख्रीष्टसँग हिँड्दै गर्दाखेरि कस्तो लागिरहेको थियो नि, म त प्रभु यीशु ख्रीष्टसँग हिँड्ने व्यक्ति हो, म जतिको कोही छैन भन्ने भइरहेको थियो उसलाई। तर साथी अघि भुस जस्तो भइसकेको थियो। हामीलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ। अनि धेरैपल्ट नि म भुस जस्तै बेहोरा देखाइरहेको हुँदो रहेछ। अनि प्रभुले के भन्नु पत्रुसलाई, तँलाई निफन्नको लागि तिमीलाई निफन्नको निम्ति शैतानले अनुमति मागेको छ। भुस हुने बित्तिकै शैतानले के भन्छ, भुस जति चाहिँ मेरो हो। किनभने तिनीहरूले केलाई गर्भधारण गर्छ अरे? हेर्नुहोस् है, अघि माथि यशायाको किताब 33 को 31 मा हामीले के पढ्यौं? भुसलाई गर्भधारण गर्छौ र परालको ठोसाहरू तिमीहरूले जन्माउँछौ। सो भुस देख्ने बित्तिकै शैतानले के भन्छ, भुस चाहिँ मेरो हो। किनभने भुसलाई चाहिँ के गर्नुहुन्छ प्रभुले, कहिले पनि ननिप्ने आगोमा फालिदिनुहुन्छ भनेको छ। निफन्ने नाङ्लो उहाँको हातमा छ। अनि उहाँले आफ्नो खलालाई पुरा सफा गर्नुहुन्छ। उहाँले अन्न जतिलाई आफ्नो धानसारमा हाल्नुहुन्छ, तर भुस जति चाहिँ ननिप्ने। शैतानले भनिहाल्छ, प्रभु त्यो त मेरो हो, भुस मेरो भयो। आज नि यो प्रभु तपाईको दास नि भुस भएको छ, यो चाहिँ म लान्छु। भुसको मालिक चाहिँ त्यो हो। भुस चाहिँ सुँगुरलाई दिन्छौ नि हामी है, अनि सुँगुरलाई मोती नदिनु भने सुँगुरलाई भुस चाहिँ सुँगुरले खान्छ, याद राख्नुहोस्। तर हामीलाई चाहिँ त्यही मनपर्छ फेरि। एनिवेज यहाँ के भन्दैछ, त्यसलाई नि प्रभुले भन्नुभयो सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ। सो जब पनि एउटा मान्छेले भुसलाई, हावालाई गर्भधारण गर्छ, अथवा त्यो हावा भनेको चाहिँ इभल स्पिरिटलाई, उसको जीवनबाट चाहिँ भुसको ठोसाहरू जन्मिन्छ। अनि त्यो चाहिँ शैतानको हुन्छ। भजन संग्रह 1 अध्यायको 4 पदमा पनि हामीलाई बताएको छ है, दुष्टहरूलाई के भनेको छ, दुष्टहरूलाई भुसहरू भनेको छ नि, बतासले उडाएर लैजाने भुस भनेको छ। भुस। आज हाम्रो गर्वले के धारण गर्दैछ, हाम्रो सोचले के गर्व धारण गर्दैछ? व्हाट आर वी कन्सिभिङ? यो हाम्रो एउटा प्रश्न छ है। होइन भने नि हामीलाई लाग्छ म मेरो एकदमै बेस्ट स्टेटमा छु जस्तो लाग्छ, तर हामीले खोक्रो कुराहरूलाई जिउनु थालेपछि चाहिँ नि हाम्रो जीवनमा त्यस्तै हुन्छ। हामी जिजानियन हुन्छौँ। अस्ति हामीले सिक्दै थियौँ नि त्यो शब्द होइन, जिजानियन भन्यो नि। जिजानियन भनेको चाहिँ के हो? फल्स ग्रेन हो। त्यो भनेको चाहिँ सामा भनेको। अनि सामाको भाग पनि के हो? आगो हो। आगो हो नि त। सो एउटा मान्छेले चाहिँ हेर्नुहोस् त, एउटा मान्छेले चाहिँ के कुरालाई चाहिँ हामीले गर्भधारण गर्न सक्दो रहेछौँ, के कुरालाई चाहिँ अहिलेसम्म हामीले गर्भधारण गरिरहेको छौँ। त्यसले गर्दा बाइबलले भनेको छ, निन्दा गर्नेहरूको बैठकमा नबस्नु, है, खराब संगतिसँग नलाग्नु, असल चालचलनलाई के गर्छ? बिगारिदिन्छ। धोकामा नपर है, तिमीले जे छर्छौ
त्यसकै कटनी गर्छौ। तिमीले हावालाई रोप्दैछौ भने केसको कटनी गर्ने रहेछौ? बतासको कटनी गर्ने रहेछौ। धोकामा नपर है भने परमेश्वरको चाहिँ ठट्टा हुँदैन। प्रभुले चाहिँ सबै सीडलाई चिन्नुहुन्छ। गॉड नोज आवर सीड। परमेश्वरले नि हाम्रो बिउहरूलाई चिन्नुहुन्छ। यसकारणले गर्दाखेरि हामी धोकामा पर्नु हुँदैन। यसकारणले गर्दाखेरि नि हामी मूर्ख बनिनु हुँदैन। यसकारणले गर्दाखेरि हामी गलत कुराहरूमा पर्नु हुँदैन। यहाँ परमेश्वरको वचनले हामीलाई यदि यो भन्दैछ भने आज म तपाईहरु जतिजनाले सुन्दै हुनुहुन्छ, विशेष गरिकन आज म सानो नानीहरूलाई पनि एड्रेस गर्न चाहन्छु। यो वचन अहिले सानोदेखि नै तिमीहरूले बुझ्न जरुरी छ। हैन भने चाहिँ एक दिन प्रभुको अगाडि उठ्दाखेरि चाहिँ भुस जतिलाई चाहिँ प्रभुले जलाउनु हुन्छ। इट विल गो टु द अनक्वेन्चेबल फायर। कहिले पनि ननिभ्ने आगोमा त्यो चाहिँ फालिन्छ। त्यसकारणले गर्दा हामी त्यो ठाउँमा फालिनु हुँदैन। हामी चाहिँ परमेश्वरको पुत्रको सामने, यीशु ख्रीष्टको सामने खडा हुन सक्नु पर्छ। किनभने बाइबलले लेखेको दुष्टहरू त इन्साफमा खडा हुनै सक्दैन। दुष्टलाई त के गर्छ? बतासले उडाएर लगिहाल्छ। बतासले उडाएर लगेर कहाँ लान्छ? त्यसलाई अनन्तको नरकुण्डमा। तर धर्मी जनहरू चाहिँ मानिसको पुत्रको सामने खडा हुन्छ। इफ यु आर द सन्स अफ गॉड। सो आज तपाईँ र म चाहिँ के कुराहरूलाई गर्भधारण गर्दैछौँ? सानो कुरामा पिन्छे, ठुस्किने, रिसा, झगडा, नटेर्ने, अटेरीपना, त्यो सबै चाहिँ गर्भधारण गरेको कुराहरूको एउटा बाहिर मेनिफेस्टेसन हो। जब पनि नि एउटा मान्छेले गर्भधारण गर्छ नि, एउटा स्त्रीले के हुन्छ? स्त्रीले गर्भधारण गर्दाखेरि के हुन्छ? स्लिम हुन्छ। हजुर, यत्रो फुल्लिन्छ नि है, भित्र नानी छ नि त। हो त्यही हो, दुष्टता फुल्लेको गर्भ दुष्टता भित्र छ नि त। त्यहाँभित्र भुस छ नि त भित्र, अनि त्यो फुल्लिरहेको छ। नराम्रो बेहोरा छ, कपटी बेहोरा छ, फुल्लिरहेको छ। वाट आर वी कन्सिभिङ? आज हामीले के कुरालाई गर्भधारण गर्दैछौँ? किनभने नि किङडम अफ गॉड, परमेश्वरको राज्यमा चाहिँ नि भुसहरू पस्दैन। भुस पस्दैन। हामीले यो डल्लै अहिले सिक्दै गरेको शीर्षक नै के हो? किङडम अफ गॉडको शीर्षकभित्र पस्दै सिक्दैछौँ हामीले। अस्ति डेस्टिन फर पर्सिक्युसन भन्ने थियो, त्यही सिरिजभित्रै हामी सिकेका छौँ। त्यो फर्स्ट फ्रुट, पहिलौटे फल हुनु हो भने चाहिँ नि हाम्रो जीवनको यो कुराहरूलाई हामीले हटाउनु पर्छ। बाइबलमा नि अयुबको किताब 21 अध्यायको 18 पदमा यसरी लेखेको छ, दुष्ट मानिस कतिपल्ट बतासमा परालको टुक्रा झै र हुडीले उडाएको भुस झै हुन्छ र। सो के भन्दैछ? दुष्ट मान्छेहरू चाहिँ त्यस्तो हुन्छ एक दिन। सो अब कसरी चाहिँ गर्भधारण हुन्छ? चौथो कुरा हेर्नुहोस् है। अहिलेसम्म हामीले 3वटा गर्भधारणलाई देख्यौँ। नम्बर 1 केलाई गर्भधारण गर्दो रहेछ? कष्टलाई। नम्बर 2 उपद्रवलाई। नम्बर 3 भुसलाई। अब नम्बर 4 हामी हेर्छौँ कसरी गर्भधारण हुन्छ। चौथो कुरालाई हामी हेर्छौँ। याकुबको किताब 1 अध्यायको 14 अनि 15 पद। याकुबको किताब 1 अध्यायको 14 अनि 15 पद। त्यसो भनेर लेखेको छ, तर हरेक मानिस चाहिँ आफै लोभिएर परीक्षामा पर्छ आफ्नै अभिलाषाको कारणले गर्दाखेरि। त्यहाँदेखि चाहिँ जब त्यो अभिलाषाले गर्भधारण गर्छ, त्यसले केलाई जन्माउँछ? त्यसले पापलाई जन्माउँछ भनेको छ। पापलाई जन्माउँछ। अभिलाषालाई नि गर्भधारण गर्दो रहेछ अर्को चाहिँ अभिलाषा। अन्त त शैतानले के ल्याउँछ? जहिले पनि 3टा कुरा ल्याउँछ नि, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। तपाईँ एउटा सेवक होला, तपाईँकोमा आँखाको अभिलाषा पनि छैन होला, शरीरको अभिलाषा पनि मरेको होला, तर सेखी छ होला। आज मेरोमा सेखी छ होला, घमण्ड छ होला, म जतिको जान्ने कोही पनि छैन। त्यसैले मैले गर्भधारण गर्दैछु। अभिलाषालाई गर्भधारण गरेको त्यो चाहिँ त्यो भयानक कुरा हो। मैले घमण्ड गर्नुपर्ने नि केही कुरा पनि छैन। यो माइक्रोफोनले कहिले पनि घमण्ड गर्दैन। यो माइक्रोफोनमा जब यो पावर र सिस्टम जोडेको छ नि, तब काम गरेको त। यो अफ गरिदिनुहोस् त, अहिले केही काम गर्दैन। हाम्रो भएको अनोइन्टिङ पनि त्यही हो। आज म तपाईँलाई सिकाउँदैछु नि, म त यो माइक्रोफोन मात्रै हो। मेरो घमण्ड गर्नुपर्ने कुरा केही छैन।
केही छैन। मैले एकदम गहिरो अध्ययन गरेर मैले जानेको होइन, पवित्र आत्माले सिकाउनु भएको। प्रभुले गधालाई त बोल्नु लाउन सक्नुहुन्छ भने त होइन। घमण्ड गर्नुपर्ने कुरा के छ? केही छैन। हामीले कोही बेला नि हामीले अलिकति जान्ने पछि नि हामीलाई कस्तो लाग्छ, हामी घमण्डी हुन्छौँ, हामी एटिट्युड हुन्छौँ। म मेरो अनुभव सेयर गर्दैछु तपाईँलाई। अनि हामीलाई मानिसले भन्दाखेरि झन् हामी फुरुक्कै हुन्छौँ। भन्छ त बाइबलमा भनेको छ, तेरो मार्गमा फलिफाप हुने मानिसको कारणले गर्दाखेरि। तर तेरो मार्गमा कष्ट ल्याउने मानिस दुवैजनाको कारणले गर्दाखेरि व्याकुल नहौ, हामी हुनु हुँदैन। प्रभुले नै हामीलाई जहिलेसम्म चलाउनुहुन्छ। जब हाम्रो दौड सकिन्छ नि, एक दिन घर फर्केर जानुपर्छ हामी। म त सधैँ प्रभुसँग यही प्रार्थना गर्छु, प्रभु जुन दिन मेरो दौड सकिन्छ मलाई फर्काएर लानुहोस्। होइन भने चाहिँ म यहीँ बसेर अर्कोको बाटो छेलेर लम्की थापेर रिसाएर प्रभुले त्यसलाई म भन्दा बेसी चलायो भने। अब गोरु गाडी भन्दाखेरि त मोटर बाइक स्पिड कुद्छ नि त, स्पिड कुद्छ, रिसाउनु त भएन नि त्यसमा, नत्र भने म त्यस्तै बेहोरा देखाउँछु। तर के भइहाल्छ, जब मोटर बाइक आउन थाल्यो नि गोरु गाडी आफै हट्न थाल्यो, ट्र्याक्टर आउन थाल्यो। प्रभुले संसारमा पनि हामी परिवर्तन देख्छौँ, त्यसलाई हामी कहिले पनि इन्कार गर्दैनौँ। पहिलातिर मान्छे पहिला जमाना दाँत त घरमै उखालिदिन्थ्यो, आमा बाउले हल्लाएर उका। आजकल त के हो, डक्टरकोमा लगेर 3 दिनको एन्टिबायोटिक खाएर उकाउँछ। हामीले विरोध गर्दैनौँ त त्यस्तो कुराहरूलाई, हामीले त्यो परिवर्तनलाई त लिन्छौँ नि। तर प्रभुको कुरामा चाहिँ कोही बेला हामी आफै बाधा भएर बस्छ। अनि मेरो प्रार्थना चाहिँ यो छ कि प्रभु म चाहिँ कसैको लागि बाधै नबनौँ। जुन दिन दौड सक्छ तपाईँले घर फर्काएर लानुहोस्, होइन भने मेरोमा पनि आउँछ होला त्यो घमण्ड। प्रभुले अर्को भाइलाई, म मेरो छोराछोरी भाइ बहिनीलाई भन्छ, प्रभुले तिमीहरूलाई चलाउनु हुँदैछ, चल तिमी अझै बढ, इमान्दार हो, त्यति नै हो। अनि भोलिको लागि सुर्ता नगर, जुन दिन दौड सक्छ प्रभुले फर्काएर लानु भनेर भन्नु सकिएको। हामीलाई भोलि पर्सिको फिक्री पनि गर्नु पर्दैन, किनभने घर फर्केर जान्छौँ, अनन्तको घरमा फर्केर जान्छौँ हामी। सो यहाँ के भन्दैछ भने नि, जब पनि एउटा मान्छेको जीवनमा अभिलाषा आउँछ, अभिलाषा चाहिँ गर्भधारण गर्ने ठाउँ रहेछ। हेर्नुहोस् है, गलत अभिलाषा चाहिँ केबाट आउँछ? आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी, 3वटा कुरा। यसले हामी गर्भधारण भइहाल्दो रहेछौँ। सो हामीले त्यति बेला बुझ्नुपर्छ, शैतानले नि विभिन्न किसिमको स्ट्राटेजी अप्नाएको छ, तर प्रभुको वचनले चाहिँ नि सबै कुरालाई क्लियरली बताइदिएको छ। हामी कति बेला चाहिँ शैतानको सन्तान बनिँदो रहेछौँ, जति बेला हाम्रो त्योसँग के हुन्छ, सम्बन्ध हुन्छ नि। मेरो पत्नीले मलाई विवाह गर्यो, अर्कै सन्तानको थियो नि, तर के भयो, मलाई विवाह गर्ने बित्तिकै मेरो जति पनि सन्तान छ सबै उसको पनि सन्तान परिहाल्यो, किनभने हामी दुईजना एउटै भयो नि त। प्रभुसँग पनि हामी सम्बन्ध जोड्यौँ, प्रभुको सन्तान बन्यौँ हामी। तर शैतानसँग सम्बन्ध जोड्यौँ भने हामी शैतानको सन्तान बनिन्छौँ। सो त्यसले त्यो ललाई चाहिँ नि चलाउन चाहन्छ, त्यो नियमलाई चलाउन चाहन्छ। आज यो 4 किसिमले नि एउटा व्यक्तिले गर्भधारण गर्न सक्दो रहेछ। अनि के भयो, त्यो नपिलहरू त त्यो शरीर नभएको आत्माहरू त पृथ्वीमा भट्किरहेको थियो, तर अब त्यसमा हामीले अझै के गर्दैछौँ, शैतानको लागि जन्माउँदैछौँ, शैतानको लागि हामीले जन्माउने काम गर्दै गरेको हुन्छौँ। आज नि हाम्रो गर्वहरू, हाम्रो विचारहरू, हाम्रो सोचहरू शैतानको लागि जन्माउने नहोस्। हाम्रो सोचबाट जन्मेको कुराहरू, यसको बाउ चाहिँ को हो भन्दाखेरि चाहिँ शैतानबाट जन्मेको नि। अन्त त बाइबलमा प्रभुले के भन्नुभयो, 8 अध्यायमा, यूहन्नाको 8 अध्याय, तिमीहरू त शैतानको सन्तानहरू हो। सिधै भनिदिनु भयो प्रभुले। यूहन्नाले पनि भन्यो, ए सर्पका सन्तानहरू, ब्रुड अफ भाइपर्स भनेको छ। ब्रुड अफ भाइपर्स, सिधा कुरा गरेको छ, सिधा। यो वचनलाई नि हेर्दै गर्दाखेरि नि हामी सर्पका सन्तान कति खेप भएको रहेछ, अनगन्ती पल्ट है। तर नि यसबाट उम्किने बाटो चाहिँ के भन्नुहोस् त, रिपेन्टेन्स, पश्चाताप। ट्रु रिपेन्टेन्स बाइबलमा भनेको छ, साँचो पश्चातापले चाहिँ के गर्छ, मनलाई
पखाल्छ भनेको छ। ट्रु रिपेन्टेन्स। आज हाम्रो जीवनमा यो कुरालाई अनुभव गरेका छौँ, हामी यो ठाउँमा बाँचेका छौँ भने नि हामी पश्चाताप गरौँ प्रभुको अगाडि आइकन। राज्यको कुरा बुझ्छौँ नि हामी कोही बेला, ओ म राज्यको सन्तान, तर हामी राज्यको सन्तान भएको हुँदैनौँ। हामी तीको ती सामा जस्तै भइरहेको हुन्छौँ। तर परमेश्वरले चाहिँ ही क्यान चेन्ज एभ्रिथिङ, उहाँले सबै कुरालाई बदलिन सक्नुहुन्छ। तर त्यो बदलिनु चाहिँ त्यति बेला काम गर्नुहुन्छ जब हामी ट्रुली रिपेन्ट गर्छौँ, जब हामी साँच्चै नै पश्चाताप गर्छौँ। सो आज मैले तपाईँलाई नि यो चार किसिमले हामीले कसरी यो दुष्ट आत्मालाई, अनक्लिन स्पिरिटलाई गर्भधारण गर्दो रहेछ भने हामीद्वारा इभललाई पृथ्वीमा बढाइरहेको हुन्छ। फलन एन्जल्सहरू चाहिँ नि पृथ्वीमा आएको छैन अहिले, याद राखौँ हामीले। त्यो के भन्छ, लुसिफरसँग झरेकोहरू चाहिँ नि अहिले पृथ्वीमा छैन, तिनीहरू त हेभेन्ली प्लेसेसमा छ भनेको छ, स्वर्गीय स्थानमा छ। इफिसीको किताब 6 अध्यायको 12 अनि 13 पदमा छ। तर पृथ्वीमा चाहिँ यो अनक्लिन स्पिरिट्सहरू छ, त्यसलाई जन्माउने चाहिँ नि प्राय मानिसहरू नै छ। सो मैले तपाईँलाई यत्रो बेसी रेफरेन्सेसहरू देखाएँ, यो कुनै किसिमको आइडिया सेयर गरेको होइन, मैले वचनमा जे लेखेको छ तपाईँलाई बताइदिएको छु। आज विश्वास गर्नु या नगर्नु हाम्रो आफ्नो आफ्नो निर्णय हो। तर यो हामी सतर्क बन्नु आजदेखि। बाइबलमा भनेको छ तिमीहरू होसियार बस, होसियार बस। त्यसले चाहिँ तिमीलाई चोर्न चाहन्छ, त्यसले चाहिँ तिमीलाई मार्न चाहन्छ, त्यसले चाहिँ तिमीलाई नाश गर्न चाहन्छ। हामी होसियार बसौँ। आज जसै हामी प्रभुको वचनलाई हामीले सिक्यौँ, परमेश्वरको वचनलाई हामीले जीवनमा धारण गरेका छौँ, हामी एकैछिन सबैजना पश्चाताप गरौँ। हामी यसको दोषी छौँ, हामी दोषी